सामाजिक सञ्जाल फेसबुकका प्रयोगकर्ता बढेसँगै यसको दुरुपयोग समेत हुन थालेको छ। आर्थिक वर्ष 2072-73 फागुन 1 गतेसम्ममा 342 जनाले प्रहरीको साइबर क्राइम सेलमा किटानी जाहेरी दिएका छन् भने 5 जनामाथि कारवाही चलाइएको प्रहरी तथ्याङ्कले देखाएको छ। फेसबुक अपराध सम्बन्धी मात्रै दैनिक 3-4 उजुरी पर्ने गरेको महानगरीय प्रहरी अपराध महाशाखाका प्रहरी उपरीक्षक सहकुल थापाको भनाइ छ। सामान्य हिसाबमा चाहिँ जिस्किने हिसाबले कसैले कसैलाई पोस्ट गरेको हुन्छ अथवा त्यस्तो गरेको हुन्छ, अनि बढ्दो रूपमा छ यो फेसबुकको कारणले अलिकति सङ्ख्याहरू चाहिँ दैनिक लगभग 3-4 जस्तो चाहिँ आएको हामीले पाएको छौँ। फेसबुक अपराधका पीडित मध्ये धेरै जसो महिला नै रहेका छन्। नर्मली अहिले आएको त्यो रेसियोलाई हेर्दाखेरि चाहिँ महिलाहरू नै बढी पीडित भएको जस्तो देखिन्छ, खास गरी यो टिनेजर्स कलेज ग्रुपको लेडिजहरू स्कुल लेभलको लेडिजहरू चाहिँ बढी छ। हामीले फेसबुकलाई फेसबुक ओपन गर्छौँ तर त्यसको त्यो फेसबुकमा चाहिँ टर्म्स एन्ड कन्डिसन भन्ने कुराहरू हुन्छ, त्यो टर्म्स एन्ड कन्डिसन कसैले पढेर ओपन गरे हुँदैन, मैले पनि सायद त्यो नपढिकनै ओपन गरेको छु। त्यस कारण त्यो टर्म्स एन्ड कन्डिसनमा के लेखेका कुरा छन् भन्ने कुराहरू हामीले पढेका हुँदैनौँ। विशेष गरी यस्ता अपराधमा चिनेजानेकै साथी वा आफन्तहरूसँगको सम्बन्ध बिग्रिँदा रिसिभी सान्न चरित्र हत्या गर्ने उद्देश्यले अश्लील तस्विर पोस्ट गर्ने तथा व्यक्तिगत गोप्य तस्विर सार्वजनिक गर्ने काममा फेसबुकको सहायता लिएको पाइएको छ। जे भए पनि अब भोलिपछि नराम्रो होस् जे भए पनि बिहे गरेर पनि अब यसको बिहे पनि अब छुटोस् भन्ने हिसाबले गरे त होला नि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। यसमा चाहिँ उनीहरूलाई चाहिँ अब कानुनले नै एकदमै सजाय दिनु जरुरी छ। एक दिन कुरा गरेर 2-4 राखेर चाहिँ हुँदै हुँदैन, उनीहरूलाई चाहिँ धेरै वर्षसम्म जेल नै राख्दा चाहिँ राम्रो हुन्छ। चाहिँ 2 मिलेर तर आइडी चाहिँ कसले खोलेको भने एक्ज्याक्ट थाहा भएन नि त, अब यहाँ त अब सर्च गऱ्यो भने त थाहा पाउनुहुन्छ होला। त्यही भएर सहयोगको लागि आफूसँग सम्बन्ध बिग्रिएपछि आफ्ना गोप्य तस्विर नक्कली अकाउन्ट खोलेर सार्वजनिक गरी चरित्र हत्या गर्ने प्रवृत्ति बढेको पीडितहरूको दुखेसो छ। आफ्नो दाई भनेर विश्वास गर्यो, आफ्नै ठाउँको मान्छे भनेर विश्वास गर्यो, त्यसो उनीहरूसँग चाहिँ फोटोहरू रहेछ अनि फोटोहरू लिएर चाहिँ लिक गरेर अनि अन्यथा फ्याक आइडीहरू बनाएर अनि मेरो रिलेटिभलाई चाहिँ सबै अब मेरो चिनेको गाउँको मान्छेहरूसँग चाहिँ उनीहरूले कन्ट्याक्ट गरेर फेसबुकमा साथी बनाएर सबैसँग बेजित गर्यो। साइबर अपराधको कानुन अनुसार अपराधीलाई 5 जेल वा ₹1,00,000 जरिवाना र दुवै सजाय हुने प्रावधान छ। साइबर अपराधबाट मानिस घरबार विहीन हुने, पढाइ बिग्रने, आत्महत्या बढ्ने लगायतका घटना हुने गरेका छन्। प्रविधिको बढ्दो विकास र प्रयोग सँगसँगै यसबाट भित्रिएका विकृतिहरूलाई समेत नकार्न सकिन्न, तसर्थ फेसबुक लगायतका सामाजिक सञ्जालको सही सदुपयोग गर्न आवश्यक छ। यसको सही सदुपयोगले हामीलाई दुर्घटनाबाट समेत जोगाउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीसँगै लीला चन्द, काठमाडौँ।